त्यसपछि बाँकी तिम्रो काम है रेन्ज निकाल कि के भनेको छ आवश्यकता अनुसार निकाल। म एकचोटि फेरि रिकल गर्न खोजेँ है ए यो क्वेसनलाई फेरि एकचोटि रिकल गर्ने ठिक छ एकचोटि फेरि रिकल गर्न खोजेँ के भनेको छ भने ग्राउन्डबाट एउटा प्रोजेक्टाइल प्रोजेक्सन गर्यो रे ग्राउन्डबाट एउटा प्रोजेक्टाइल प्रोजेक्सन गर्यो प्रोजेक्सन गरेको दुई सेकेन्ड पछि 30 डिग्रीमा मुभ गरिराखेको छ त्यसको एक सेकेन्ड पछि होरिजेन्टली मुभ गरिरहेछ दुई सेकेन्डमा यहाँ पुगेको छ एक सेकेन्ड भने तिन सेकेन्ड कसरी भएन सन्दीप रोकाया यहाँबाट प्रोजेक्सन गरेको दुई सेकेन्डमा यहाँ पुग्यो तिन सेकेन्डमा होरिजेन्टली पुग्यो भने चाहिँ बीमा जानलाई कति समय लागेछ तिन सेकेन्ड भएन त त्यसको एक सेकेन्ड यहाँ ल एकचोटि फेरि सुनौ ओबाट प्रोजेक्सन गरेको प्रोजेक्टाइलले दुई सेकेन्ड पछि 30 डिग्रीमा मुभ गरिराखेको छ त्यसको एक सेकेन्ड पछि ओरिजेन्टली मुभ गरिराखेको छ भने यहाँदेखि यदेखि बीसम्म जानलाई मात्र एक सेकेन्ड लागेछ एक सेकेन्डमा भर्टिकल भेलोसिटी जिरो भएछ केबाट बिवाईबाट जिरो भएछ इनिसियल भेलोसिटी भिवाई माने यहाँको भेलोसिटी भिवाई यहाँको भेलोसिटी जिरो यसकारण यहाँको भर्टिकल भेलोसिटी आयो 10 मिटर पर सेकेन्ड यो भर्टिकल आइसकेपछि 10 अल्फा इज इक्वल टू बिवाई बाई बिएक्स युएक्स भनेर युएक्सको भ्यालु आयो 10√3 यो युएक्स त जहाँ पनि सेम हुन्छ प्रोजेक्टाइलमा होरिजेन्टल भेलोसिटी रिमेन कन्स्टेन्ट थ्रु आउट द मोसन त्यसकारण व्हाइल मुभिङ फ्रम ओ टू बी ओबाट बीसम्म जाउन्जेलसम्म यहाँदेखि यहाँसम्म दुई यहाँदेखि यहाँसम्म एक भनेपछि 3 सेकेन्ड लागेछ त्यसको लागि जिरो इज इक्वल टू युवाई माइनस जिटी युवाई 30 मिटर पर सेकेन्ड आयो भनेको इनिसियल भर्टिकल भेलोसिटी यहाँको आयो अब यहाँको भेलोसिटी आइसकेपछि होरिजेन्टल पनि छ भर्टिकल पनि छ एङ्गल आएन एङ्गल 60 डिग्री भयो र भेलोसिटी आयो बिएक्स स्क्वायर प्लस बिवाई स्क्वायर ल भन अब के हानेर बुझेन विपिन खति भन विपिन खति तिमीले कन्फ्युज भएको खानेर भन त विपिन वायल मुभिङ पछि बाट बुझेन सर वायल मुभिङ पछि बाट बुझेन अविनाश कुमार शाह वायल मुभिङ भनेको कहाँबाट कहाँसम्म भर्टिकल मोसनमा युवाई कसरी के पढ्छ तिमीहरू यही कुरामा यहाँनिर यो बडीलाई यसरी फाल्यो भने यसको युएक्स यता युवाई यता यो इनिसियल भर्टिकल भेलोसिटी हो यहाँ जानलाई 2 सेकेन्ड लाग्यो यहाँ जानलाई अर्को 1 सेकेन्ड लाग्यो यहाँदेखि यहाँसम्म जानलाई 3 सेकेन्ड लाग्यो भने यहाँदेखि यहाँसम्मको लागि मात्रै यहाँको भर्टिकल भेलोसिटी युवाई बिवाई यहाँको जिरो त्यस कारण जिरो बी बराबर यु प्लस जिटी यु माइनस जिटी भनेको 1 ल भन के बुझ्दैन त्यो 2 बाट 3 सेकेन्ड जाँदा लिनियर इक्वेसन युज गर्नेको गरेको बुझेन लिनियर कहाँ युज गरेको मैले 2 बाट 3मा जाँदा कुन भने भन त टेक्सिङ एयर 2 बाट 3मा जाँदा 2 बाट 3 होइन एबाट बीमा जाँदा लिनियर इक्वेसन होइन भर्टिकल मोसन पनि लिनियरै हुन्छ तिमीले पहिला कुरा बुझेकै छैन क्या पहिला के बुझ्नुपर्छ भने दुईवटा मोसन हुन्छन् एउटा भर्टिकल मोसन हुन्छ एउटा होरिजेन्टल मोसन हुन्छ अनि मोसन इज एलोङ द रिजल्टेन्ट अफ टु मोसन टु भेलोसिटिज दुईटाको रिजल्ट छेउटी केही पढेकै छैन मैले अस्ति अलिकति भने त्यो कुरा तिमी पढ्छौ भने मानेको अथवा प्लस टू राम्रै पढेर आएको हो भन्ने बुझेको पनि हो मैले त्यस कारण एप्लिकेसन हो नि त अहिले अब कुरा के भयो भने मैले होरिजेन्टल मोसन एक्सलरेटिङ छैन कन्स्टेन्ट छ सिधियो जहाँ पनि एउटै भेलोसिटी हुन्छ जिरो टु बीको भन्दा त्यस कारण भर्टिकल मात्रै एक्सलरेटिङ हुन्छ कतिले जीले अब हेरौँ हामीले सबभन्दा पहिला एबाट बीमा जाँदा एबाट बीमा जानलाई 1 सेकेन्ड लाग्यो 1 सेकेन्डमा भेलोसिटी जिरो हुनको लागि कतिबाट भयो त भन्दाखेरि जिरो इज इक्वल टु यु माइनस जिटी गर्दाखेरि 10 मिटर पर सेकेन्ड यहाँ भेलोसिटी भर्टिकल भयो भने यहाँनिर जिरो हुन्छ भन्ने बुझियो यसपछि यहाँनिरको भेलोसिटी निकाल्नको लागि मैले यहाँदेखि यहाँसम्म लिएँ होइन म यहाँदेखि यहाँसम्म मात्र लिन्छु भने पनि हुन्छ यो इनिसियल यो फाइनल लिएर टाइम टू लिए पनि हुन्छ अहिलेलाई मैले एकैचोटि यहाँदेखि यहाँसम्मको लिएँ भर्टिकल मोसनको लिँदा 3 सेकेन्डमा फालेको 3 सेकेन्ड पछि भर्टिकल भेलोसिटी जिरो भएछ त्यस कारण जिरोको रिजल्ट युज गरेँ निस् गरिसकेपछि इनिसियल भर्टिकल भेलोसिटी यहाँको भर्टिकल पनि आयो होरिजेन्टल पनि आयो एङ्गल पनि आयो भेलोसिटी पनि आयो अब जे जे चाहियो त्यो निकाल्न सकिन्छ जिरोबाट बीसम्म जाँदा भर्टिकल मोसनमा युवाई कसरी भयो युवाई नभएर के हुन्छ जिरोबाट बीमा जाँदा यहाँको इनिसियल भर्टिकल भेलोसिटी युवाई नभएर के हुन सक्छ इनिसियल भर्टिकल भेलोसिटी
भन सुभाष रिमाल युआई फाइनल वेलोसिटी जिरो माइनस जी टी भनेको थ्री ल भन यहाँ यो भर्टिकल मोसनको लागि यतातिर जाने मोसनको लागि यहाँनिर जिरो भयो यो ठाउँमा जाँदाखेरि वेलोसिटी जिरो भयो यहाँनिरको वेलोसिटी युआई छ युआईबाट जिरो हुनलाई 3 सेकेन्ड लाग्यो सुभाष रिमाल भन अरू बढी तिम्रो काम अलिकति थ्योरी पनि पढ है थ्योरी पढेको पुगेको छैन थ्योरी नभएर एप्लिकेसन हुँदैन त्यो थपाई राखौँ त्यो क्वेसन आउँछ भन्ने ग्यारेन्टी छैन तर हामीले अहिले के जान्न खोजेको भने धेरै क्वेसन छ हो यो भनेर चाहिँ एप्लाई गर्न खोजेको यस्तो गर्नु पर्दो रहेछ भनेर अर्को क्वेसन प्रोजेक्टाइल फायर्ड फ्रम ग्राउन्ड जस्ट क्लियर a post of 10 meter high at 20 meter after 1 second then find ek number ma angle of projection dosro number ma velocity of projection तेस्रो नम्बरमा डिस्टेन्स एट विच प्रोजेक्टाइल फल फ्रम पोस्ट तिनवटा इन्फर्मेसन बताउन खोजे एउटा जस्ट क्लियरको कुरा यहाँ आइडिया दिन खोजेको हो जस्ट क्लियर भनेको म्याक्सिमम हाइट होइन है पहिला यो बुझ्नुपर्छ ओ टू बी को भेलोसिटी किन ननिकालेको के भने भूपेन्द्र अटवालले के भन्यो ओ टू बी को भेलोसिटी किन ननिकालेको कुन भेलोसिटी चाहियो कुन भेलोसिटी चाहियो भूपेन्द्र भन त के भने तिमीले ओ टू बी को भेलोसिटी किन ननिका के भनेको के हो मैले तिम्रो भनेकै बुझेन अघिको क्वेसनमा त्यही भन्दैछु मैले भूपेन्द्रले के भन्यो भने ओ टू बी को भेलोसिटी किन ननिकालेको भने के तिमीले तिमीले भन्न खोजेका थिए ओबाट बीसम्म जाँदाखेरि भेलोसिटी कन्स्टेन्ट छ त तिमीले भनेको कुरै मिलेन तिमीलाई जानु छ कुनै ठाउँमा किन उता नगएको भने किन नगएको जानै छैन किन जाने त्यस कारण ओदेखि बीसम्म दुईटा मोसन छन् एउटा होरिजेन्टल मोसन जुन जहाँ पनि सेम हुन्छ एउटा भर्टिकल मोसन जुन चेन्ज भइराखेको हुन्छ बीमा भर्टिकल भेलोसिटी जिरै भयो अनि ओमा भर्टिकल भेलोसिटी कति छ युवाई निकाल्यौँ अनि भेलोसिटी निकाल्यौँ एङ्गल निकाल्यौँ जहाँ जहाँ जे जे चाहियो निकाल्यौँ तिमीले ओ टू बीको भेलोसिटी किन ननिकाल्यौ त्यो भनेकै मिले किनभने मलाई भेलोसिटी जुन चिज चेन्जै छैन फरक फरक छ ओदेखि बीसम्म इन्फाइनाइट पोइन्ट छन् इन्फाइनाइट पोइन्टमा इन्फाइनाइटवटा भेलोसिटी छन् कुन निकाल्यो तिमीलाई के भन्ने खोज्छ त्यसकारण तिमीले थ्योरी पढेको छैन प्लस टू कहाँ पढ्यो तिम्रो पढाइ राम्रो भएको छैन अब हुन त अब थोरै समय छ फेरि थोरै समय छ भने अटाउ भने होइन थोरै समय छ जति समय छ त्यसलाई म्याक्सिमम युटिलाइज गर र तिम्रो पढेको पुगेको छैन किनभने तिम्रो जहाँसम्म क्वेसन बन्ने लक्षण देखिँदैन त्यस कारण अलिकति बुझ्ने हिसाबले थ्योरी पनि अलि पढ भन्न खोजेको थ्योरी पनि अलिअलि पढ ल हेर अब यहाँ मेरो कुरा सुन अब एउटा प्रोजेक्टाइललाई यसरी फायर गर्यो अनि एउटा पोस्ट अलिकति यस्तो बनाऊ एउटा प्रोजेक्टाइललाई यसरी फायर गर्यो एउटा पोस्ट छ 10 मिटर अग्लो 10 मिटर अग्लो 20 मिटर पर छ है 20 मिटर पर भएको पोस्टलाई प्रोजेक्टाइलले यहाँ के भन्छ भने 20 मिटर पर भएको पोस्टलाई 1 सेकेन्ड पछि क्लियर गरिदिने भने सोधेको के छ एङ्गल अफ प्रोजेक्सन भनेको छ अब सबभन्दा पहिला के बुझ्नु पर्यो यहाँदेखि यहाँसम्म जानलाई कति लागेछ समय युएक्स बराबर 20/1=20 मिटर पर सेकेन्ड होरिजेन्टल भेलोसिटी आयो होरिजेन्टल भेलोसिटी आयो अब भर्टिकलको कुरा गरौँ फर भर्टिकल मोसन भर्टिकल मोसनको कुरा गर्ने हो भने हेर त हामीलाई वाई बराबर वाई भनेको 10 वाई बराबर युवाई इन्टु टी माइनस हाफ जी टी स्क्वायर यसबाट 10=UY/1 भयो माइनस हाफ जी भनेको 10 टी स्क्वायर भनेको 1 को स्क्वायर युआई इज इक्वल टू 15 मिटर पर सेकेन्ड अब हेर त
होरिजेन्टल वेलोसिटी भर्टिकल वेलोसिटी दुइटै आइसकेपछि एंगल अफ प्रोजेक्सन आएन त टेन थीटा इज इक्वल टू टेन थीटा इज इक्वल टू यूवाई बाई यूएक्स यूवाई भनेको 15 बाई 20 सिम्प्लिफाई गर्दा 3/4 थीटा बराबर 10 इन्वर्स 3/4 क्याल्कुलेटर तिमीसँग छँदैछ भ्यालु आउँछ दोस्रोमा वेलोसिटी अफ प्रोजेक्सन यू इज इक्वल टू रुट ओभर यूएक्स स्क्वायर प्लस यूवाई स्क्वायर यूएक्स भनेको 20 को स्क्वायर प्लस 15 को स्क्वायर इज इक्वल टू 25 मीटर पर सेकेंड अनि तेस्रो नम्बरमा कति पर खस्छ त भनेको छ कति पर खस्छ त भने चाहिँ यो डिस्टेंस निकाल्नु छ यसको लागि तेस्रो नम्बरको लागि रेन्ज आर बराबर ट्वाइस यूएक्स यूवाई बाई जी ट्वाइस भइहाल्यो यूएक्स भनेको 20 इन्टू 15 बाई जी भनेको 10 यो क्यान्सल भयो 60 मिटर यसकारण डिस्टेंस इज इक्वल टू 60 माइनस 20 इज इक्वल टू 40 मिटर पर खस्तो रहेछ त्यत्तिकै 45 भन्ने रहेछ आन्सर निकाल्नु पर्छ भन्न खोजेको मैले अब जे जे चाहियो एउटा इन्फर्मेसन हामीले यसरी गर्न सकिन्छ भनेर जान्न खोजेको एक्जाम्पल नम्बर नेक्स्ट अ प्रोजेक्टाइल फायर्ड फ्रम ग्राउन्ड एट 45 डिग्री विथ 100 मिटर पर सेकेन्ड हेज maximum height 230 meter the change in height due to air resistance is 10 meter b 20 मिटर सीमा 30 मिटर डीमा 40 मिटर पार्टिकल थ्रोन भर्टिकल म एकछिन भइ सोधा भनेको छु है मैले सुरु लास्टमा तिम्रो क्वेशन गर्छु क्वेशन नम्बर 10 मा ले म्याक्सिमम हाइट को काम गर्दैन के भनेको छ अघिको क्वेशनमा 10 ले गर्दैन बाबु गर्दैन किन गर्दैन भने त्यहाँ म्याक्सिमम हाइट जस्ट क्लियर भनेको म्याक्सिमम हाइटमै हुन्छ र हुँदैन नहुन सक्छ त्यस कारण म्याक्सिमम हाइट भन्नुपर्छ कि होरिजेन्टल्ली मुभ गरिराखेको छ भने म्याक्सिमम हाइट हुन्छ अदरवाइज म्याक्सिमम हाइट हुँदैन प्रह्लाद त्यो म्याक्सिमम हाइट होइन त्यो कुनै हाइट हो यसरी फाल्दाखेरि जस्ट क्लियर गरेको आरको हाफ डिस्टेन्समा छ त के भने आरको हाफ डिस्टेन्समा छ त के कुन चिज छैन आरको हाफ डिस्टेन्समा कहाँ छ र यता 20 मिटर छ उता 40 मिटर छ कहाँ हाफ हुन्छ प्रह्लाद पढ्नु पर्यो क्वेसन त शान्त पढ भनेको मैले केही क्वेसन दिएको त्यसपछि किताब तिमीलाई दिएको छ किताबबाट प्र्याक्टिस गर त्यसपछि क्वेसनहरू बुझ हो यो भनेको चिज यो रहेछ भनेर बुझ कन्फिडेन्स बिल्डअप गर यो पढाइ भनेको कन्फिडेन्स बिल्डअप गर्ने हो नभएर हामीले एउटा प्रोजेक्ट आयलमा जुन हामीले फर्मुला लगाउने गर्छौँ यु स्क्वायर साइन स्क्वायर थिटा बाई 2g भनेर त्यो फर्मुलाबाट आउने रिजल्ट थियोरिटिकल हो कि प्र्याक्टिकल हो थ्योरिटिकल हाइट एच बराबर यू स्क्वायर साइन स्क्वायर थीटा बाई 2g यू स्क्वायर भनेको 100 स्क्वायर इंटू साइन स्क्वायर 45 बाई 2g भनेको 10 यसबाट 4 हुन्छ 4 भनेको 250 मिटर हुन्छ तर यसले 230 मात्र पायो अरे भनेको प्र्याक्टिकल हाइट कति भयो प्र्याक्टिकल हाइट एच ड्यास बराबर प्र्याक्टिकल हाइट भनेको कति भयो भन्दा 230 मिटर चेन्ज इन हाइट कति भयो त भन्दाखेरि एच माइनस एच ड्यास इज इक्वल टू 250 माइनस 230 इज इक्वल टू 20 मिटर इज ड्यू टू एयर रेजिस्टेन्स र हामीले जुन फर्मुला अहिलेसम्म युज गर्ने गर्छौँ त्यो फर्मुला भनेको जहिले पनि के हो थ्योरिटिकल हाइट हो म एउटा क्वेसन गर्छु र तिम्रो क्वेरी त्यसपछि सुन्छ है तिम्रो क्वेसन सुन्छु एकछिनपछि म एउटा क्वेसन गर्छु अनि त्यसपछि तिम्रो कुरा सुन्छु ल
नम्बर नेक्स्ट प्रोजेक्टाइल इज फायर्ड विथ U1 एट 30 डिग्री एंड अनदर बॉडी प्रोजेक्टेड वर्टिकली अपवर्ड जस्ट बिलो द मैक्सिमम हाइट विथ U2 देन टू बॉडी कोलाइड इफ U1 by U2 is A ma 1:1, B ma 1:2, C ma 2:1, D ma 4:1. टाइम भयो मलाई थाहा छ तिमीलाई टाइम भयो भने तिमीलाई म फ्री छँदैछौ तिमी म एउटा क्वेसन गर्छु त्यसपछि बाँकी तिम्रो क्वेरी सुनेर मात्र सोध्छु अब 10-5-7 मिनट लाग्छ तिमीले जसलाई क्वेसन सोध्नु छ तिमीले बस क्वेसन सोध्नु छैन भने तिमीले छोड्दा हुन्छ मैले एउटा युज गरेर छोडेँ भने ल एकचोटि हेर त एउटा प्रोजेक्टाइललाई यसरी फालिएको छ U1 भेलोसिटीले थिटा डिग्री थिटा 1 एङ्गलमा र अर्कोलाई भर्टिकली अप जस्ट बिलो द म्याक्सिमम हाइट विथ वेलोसिटी U2 यहाँ एउटा थप्दिए मैले एट सेम टाइम भनेर एट सेम टाइम थप्दिए है एकैचोटि त्यति नै बेला एउटालाई U2 ले माथि फालिया छ यी दुईटा यहाँ कोलाइड गर्छन् रे कोलाइड गर्नलाई कन्डिसन के छ भन्दाखेरि U1 बाई U2 को भ्यालु कति हुन्छ भनेर छ अब कोलाइड गर्नलाई दुईटा तरिका छ यसलाई यहाँ जानलाई लाग्ने समय र यहाँ जानलाई लाग्ने समय सेम हुनु पर्यो टी बराबर जानलाई लाग्ने समय U1 साइन थिटा 1 बाई जी इज इक्वल टु U2 बाई जी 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 काटिन्छ U1 बाई U2 इज इक्वल टु 1 बाई साइन 30 भन्ने बित्तिकै √2:1 भयो 2:1 एन्सर सी भयो अर्को म्याक्सिमम हाइट सेम हुन्छ भन्यो भने एच बराबर लेखेर U1 स्क्वायर साइन स्क्वायर थिटा 1 बाई 2G इज इक्वल टु U2 स्क्वायर बाई 2G 2G काटिन्छ U1 बाई U2 U1 बाई U2 को स्क्वायर इज इक्वल टु 1 by sin theta 1 को स्क्वायर यसबाट और गरेर U1 by U2 is equal to 1 by sin 30 is equal to 2:1 यसरी पनि गर्न मिल्छ ल अब म तिम्रो क्वेरी सुनौ तिम्रो क्वेशन अघि जो विद्यार्थीले लेखेको थियो त्यो विद्यार्थीको क्वेशन लेखेर मलाई फेरि पठाऊ त प्रोजेक्टाइलमा मैले यति नै गरेँ लज अफ मोसनबाट सुरु गर्छु ग्रुप सी को कुरा के छ भने अलिअलि त गर धेरै न प्रोजेक्ट पार्टिकल इज प्रोजेक्ट भर्टिकली अपवर्ड इज सेम हाइट आफ्टर 2 निकाल हेर त एउटा पार्टिकललाई भर्टिकली अपवर्ड प्रोजेक्सन गर्यो काइनेमेटिक्समा त्यत्रो पढाएँ गरेन 2 सेकेन्ड पछि र 10 सेकेन्ड पछि एउटै हाइटमा छ भने एच निकाल भनेको छ मैले के बुझेको हो त भने एच बराबर युटी भनेको 2 - ½g^2² इज इक्वल टु लेखेँ युटी भनेको 10 - ½g^10² अब यसबाट तिम्रो के हुन्छ ए यता राखिदियो भने यो हाफ जिटी स्क्वायर यो 2g यो 150g 500 - 50 - कति हुन्छ यो 20 480 इज इक्वल टु यहाँ कति हुन्छ 8g यो 8u भनौँ 8u 8 × 6 = 48 मिटर पर सेकेन्ड यसको एङ्गल भेलोसिटी अफ प्रोजेक्सन 60 भयो वेलोसिटी प्रोजेक्शन 60 भएपछि एच बराबर यू भनेको कति छ 60 × 2 - ½g भनेको 10 t² 2² यो काटिन्छ 100 मिटर आन्सर ल भन स्वरूप जोशी यो त मैले क्लास काइनेमेटिक्सकोमा कतिचोटि गराएँ मैले अर्को तरिका पनि सिकाएको थिएँ अर्को तरिका के थियो यहाँदेखि यहाँसम्म 10 भनेपछि 8 सेकेन्डमा माथिबाट तल आयो भने 4 सेकेन्ड भनेपछि 2 + 4 = 6 सेकेन्ड 6 सेकेन्डमा भेलोसिटी 0 हुनको लागि 60 मिटर पर सेकेन्डले प्रोजेक्सन गर्नुपर्छ एन्सर जसरी गरे पनि हुन्छ मनमनै एन्सर आउँछ तर अलिक जान्ने त हुनुपर्छ प्र्याक्टिस त चाहियो अरू केही छ भने भन छैन आज यति नै गरेँ नेक्स्ट टाइम लज अफ मोसनबाट सुरु गर्ने गरी आजलाई छोडेँ
तर पढेको पुगेको छैन, पढ्दाखेरि जुन च्याप्टर बन्दैन, क्वेसनहरू बुझ्दैन, थ्योरी पनि अलिअलि पढ्ने, के गर्ने अब समय कम भए पनि जसरी पनि हामी राम्रो गर्नु छ। यो क्वेसन बुझाउनु, कुन क्वेसन बुझाउने, अहिले मैले गरेको कि यो यो क्वेसन, अहिले भनेको क्वेसन टू र एटवाला, टू र टेनवाला, यो क्वेसन बुझाउनुहोस् भने कुन टू र टेनवाला हो, प्रोजेक्टाइलवाला। प्रोजेक्टाइलवालामा के भनेको छ भने एउटा बडीलाई यू भेलो यू वान भेलोसिटीले प्रोजेक्सन गर्यो थिटा वानमा, र अर्कोलाई सिधै माथि म्याक्सिमम हाइटको जस्ट बिलो द म्याक्सिमम हाइट सिधै माथि प्रोजेक्सन गर्यो, दुईटा बडी म्याक्सिमम हाइटमा कोलाइड गर्छन् यदि यु वान बाई यु टूको भ्यालु कति हुन्छ भनेको छ। भने मैले के बुझेको, यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय र यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय एउटै भयो भने कोलाइड गर्छ। टी बराबर यु वाई बाई जी पनि हुन्छ र यु टू बाई जी पनि हुन्छ, सिधा माथि बालेको हुना साइन 90 भयो, लेख्नु पऱ्यो जी भयो, एउटा रेसियो एउटा आयो, र हाइट यसको हाइट र यसको हाइट सेम हुन्छ भनेर पनि गर्नु मिल्छ। प्रोजेक्टाइल इन्क्लाइन प्लेन पढ्नु पर्दैन बाबु, हिटबाट कति मार्क्स, कुन च्याप्टरबाट कति मार्क्स भन्ने छैन, उद्देश्य विक्रम शाह कुन च्याप्टरबाट कति मार्क्स भन्ने छैन, सबै च्याप्टर पढ्ने, सबै च्याप्टर कुनै पनि नछुटाएर पढ्ने। आर बराबर ट्वाइस युएक्स युवाई बाई जी, के चाहियो तिमीलाई, विजय दङ्गाल डङ्गोल, विजय डङ्गोल भन त, आर बराबर ट्वाइ युएक्स युवाई बाई जी हुन्छ। मैले थर्मोडाइनामिक्स पढाउँछु, चिन्ता किन गर्छौ तिमी, हामी छिटोभन्दा छिटो सिधाउन खोज्छौँ, ट्राई गर्छौँ ल। ट्वाइस युएक्स युवाई बाई जी केही छ भन्नुपर्ने छैन, ओके, थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे, विल सी नेक्स्ट टाइम टुमोरो, विल सी टुमोरो, लज अफ मोसन पढ्ने गरी भोलि भेट्छौँ, ओके।